कि तपाईँहरूलाई थाहा छ माइडोम भन्ने भाइरस जुन अहिलेसम्मकै सबैभन्दा ड्यामेज गर्ने भाइरस हो त्यसले 38.5 बिलियन डलर बराबरको ड्यामेज गरेको थियो। यो भाइरस इमेलबाट फैलिन्थ्यो र स्प्याम मेल्सहरू आफै क्रिएट गर्थ्यो। यो भाइरसले कम्प्युटरको ब्याकडोर खुले राख्थ्यो र इन्टरनेट स्पिड पनि स्लो बनाइदिन्थ्यो। आजको टेक फ्याक्ट्सको पाँचौँ भागमा हामी यस्तै भाइरस सम्बन्धी नै तथ्यहरू जान्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। इन्टरनेट सबैभन्दा सुरुमा आर्पानेटको रूपमा चिनिन्थ्यो जुन मिलिटरी पर्पजको लागि मात्र प्रयोग गरिन्थ्यो जुन 1966 सुरुवात भएको थियो। त्यसको केही वर्षपछि नै भाइरसको उत्पत्ति सुरु भएको थियो। 1970 क्रिपर भाइरस नामको भाइरस पहिलो भाइरसको रूपमा चिनिन्छ। यो भाइरस एउटा सेल्फ रेप्लिकेटिङ भाइरस हो जसले आई एम क्रिपर क्याच मी इफ यु क्यान भन्ने शब्दहरू डिस्प्ले गर्थ्यो। सुरुमा यो युएस मिलिटरी डिसी पिडिपी 10 देखिएको थियो र त्योसँग जति नै कनेक्टेड युनिट्सहरू थियो ती सबैमा यो भाइरस देखिन सुरु भएको थियो। तर अहिले यस्तो व्यवहार भएको भाइरसलाई कम्प्युटर ओम भनिन्छ। यो भाइरस थोमस बबले बनाएका थिए र एउटा कोडिङ इरोडको क्रममा यो भाइरसको उत्पत्ति भएको थियो र त्यही भाइरसको लागि क्रिपर नामको एन्टिभाइरस पनि निकालियो। त्यस्तै एकचोटि साथीहरूलाई प्र्याङ्क गर्नको लागि एउटा भाइरसको क्रिएसन भएको थियो। 1982 15 वर्षका रिच स्क्रिन्टाले कोडिङ गरेर साथीहरूलाई प्र्याङ्क गर्नको लागि भाइरस बनाएका थिए जसमा एक क्लोनर द प्रोग्राम विथ पर्सनालिटी भन्ने कविता थियो। उसले यो पनि साथीहरूलाई गेम खेल्दा स्क्रिनमा डिस्प्ले गर्नको लागि बनाएको थियो तर उनीहरूले युज गरेको फ्लपी डिस्कले अरू फ्लपी डिस्कहरूलाई पनि इन्फेक्ट गर्यो र भाइरस त्यहाँबाट स्प्रेड हुन सुरु गर्यो। पछि रिच स्क्रिन्टा एज अ बिजनेसम्यान र एज अ प्रोग्रामर चाहिँ धेरै नै सक्सेसफुल भयो। पक्कै नै हामी सबैलाई थाहा छ आई लभ यू भाइरस। 2000 इमेल त्यति नै पपुलर थियो जति अहिले सोसल मिडियाहरू छ र मान्छेहरूले एक अर्कालाई म्यासेजहरू इमेलबाट नै लेखेर पठाउने गर्थे। तर त्यहीबाट आई लभ यू भाइरस फैलिन सुरु भएको थियो जसले टोटल 10 बिलियन डलर बराबरको ड्यामेज गरेको थियो र युएस सेनेटर्सहरूले शुद्ध यो इमेल खोलेका थिए जसकारणले इमेल झन फैलिएको थियो। आई लभ यू भाइरस मेलिसा भाइरसकै अल्टर कोड थियो र मेलिसा भाइरसले पनि आई लभ यू नै रेप्लिकेट गर्ने गर्थ्यो र यसले गर्दा माइक्रोसफ्ट जस्तो ठुलो कम्पनीहरूले पनि आफ्नो इमेल सर्भिस नै बन्द गर्नु परेको थियो। आई लभ यू भाइरसले होस्टको रेजिस्टर खेलिन्थ्यो र इन्फेक्टेड इमेलको मेल लिस्टमा भएका सबै इमेलहरूमा इन्फेक्टेड मेलहरू पठाउँथ्यो। त्यस्तै लास्ट 2018 यस्तो भाइरस नै बनेको थियो जसले मान्छे र अर्गनाइजेसनलाई स्पाई गर्थ्यो। इरानको प्रेसिडेन्ट हसन रोहानीले पनि यो भाइरसलाई ट्याप गरेका थिए र उनको सबै डाटाहरू लिक भएको थियो। Amazon.com एउटा त्यस्तो ब्रान्ड हो जसलाई सबैभन्दा धेरै फिसिङ एट्याक्सहरू भएको छ र त्यसपछि एप्पल र इबे पनि यसमा क्रमबद्ध रूपमा आउँछन्। त्यसको कुरा गर्ने हो भने युएसमा सबैभन्दा बढी भाइरस एट्याक हुन्छ र त्यसपछि रसिया आउँछ। त्यस्तै पहिलो स्मार्टफोनको भाइरस मार्च 2005 देखिएको थियो जसको नाम थियो कमन वरियर ए। हामी सबैलाई क्रिप्टो करेन्सीको बारेमा थाहा छ जुन एउटा डिसेन्ट्रलाइज डिजिटल करेन्सी हो। केही वर्ष अगाडिसम्म यसको माइनिङ खुबै पपुलर थियो र मानिसहरूले ग्राफिक्स कार्ड किनेर यसको माइनिङ खुब गर्थे तर यसो गर्दाखेरि खर्च धेरै उठ्थ्यो र इलेक्ट्रिसिटी कन्जम्सन पनि धेरै नै हुन्थ्यो। त्यसैले पाइरेट बे जस्ता वेबसाइट्सहरूले आफ्नो एड्समा बोर्ड भाइरसहरू हाल्थे र जसले यस्तो वेबसाइट्सहरू चलायो उनीहरूको कम्प्युटरको रिसोर्स युज गरेर त्यस्तो कम्पनीहरूले माइनिङ गर्ने गर्थे। अब भाइरसको केही स्टार्ट्सहरूको बारेमा कुरा गर्ने हो भने 70% भाइरस बनाउनेहरू अर्गनाइज क्राइम सिन्डिकेट अन्तर्गत नै काम गर्छन्। 40% युएसको हाउसहोल्डहरू भाइरसले इन्फेक्टेड छन्। 90%भन्दा बढी इमेल्सहरू मालवेयरहरू हो। 6000 धेरै भाइरस हरेक महिना बन्द छ। प्राय भाइरस बनाउने बच्चाहरू वा भर्खर कम्प्युटर फिल्डमा लागेकाहरू हुन्छन् र 14-25 वर्षको बिचको एज ग्रुपहरूले बढी जसो भाइरस बनाउने गर्दछन्। 1990 जम्मा 50 भाइरस थियो तर आजको दिनमा 48,000 बढी भाइरसहरू देखा परिसकेको छ। अहिलेसम्मको भाइरसले गरेको नोक्सानी टोटल गर्ने हो भने 200 बिलियनभन्दा पनि बढीको नोक्सानी भइसकेको छ। भाइरसहरू जेनरली जिनियस र इभिन माइन्डबाट जन्मिन्छ कि त बेफकुको दिमागबाट जसले अरूलाई दुःखमा देख्न चाहन्छ। कहिलेकाहीँ त मलाई लाग्छ यो भाइरस निकाल्ने र एन्टिभाइरस निकाल्ने कम्पनीको पार्टनरसिप हुन्छ र मिल्ने मतमा भाइरस र एन्टिभाइरस निकाल्छ। त्यसैले वर्षेनी एन्टिभाइरस कम्पनीहरूले 32 बिलियन डलर भन्दा नि बढीको रेभेन्यूहरू उठाउँछन्। भाइरस बनाउनको लागि न कुनै डिप्लोमा चाहिन्छ न कुनै कोर्स मात्र चाहिन्छ त लोजिकल थिङ्किङ र अरूलाई दुःख दिने सोच। तपाईँलाई आजको यो फ्याक्टको सिरिज कस्तो लाग्यो? यदि मन परेको छ भने यो भिडियोलाई थम्स अप दिनुहोला र यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।